eSewa टिमको फोन नम्बर 98 eSewa टिमको फोन नम्बर साथसाथै मसँग भएको जति पनि कन्ट्याक्ट डिटेलहरु छ eSewaको सम्पूर्ण आजको यस भिडियोमा म कुशल चेम्जङ हजुरलाई दिन गइरहेको छु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनु होला। सबैभन्दा सुरुमा म हजुरहरुलाई एउटा बेस्ट आइडिया दिन गइरहेको छु जहाँबाट तपाईले सजिलैसँग eSewaको टोल फ्री नम्बर, भाइबर अकाउन्ट अनि त्यसपछि सिप नम्बर अनि इमेल एड्रेस पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले धेरै दुःख गर्नु पर्दैन। मात्र के गर्नुपर्छ भने तपाईको फोनमा रहेको eSewa एप्लिकेसनलाई खोल्नु पर्ने हुन्छ। eSewa एप्लिकेसन खोलिसकेपछि तपाईको लगइन छ भने पनि केही फरक परेन, लग आउट छ भने पनि केही फरक परेन। यहाँनेर मेरो लग आउट छ हेर्न सक्नुहुन्छ, लगइन गर्न भनिरहेको छ र यसको ठिक तपाईले उल्टोपट्टि हेर्नु भने तपाईलाई यहाँनेर तीनटा थोप्लोको अप्सन दिइरहेको छ। ध्यान दिएर हेर्नु भने तपाईले यता पाउन सक्नुहुन्छ र त्यहाँनेर एकचोटी क्लिक गर्दिनुस्। मैले एकचोटी क्लिक गरे। यहाँ क्लिक गरिसकेपछि तपाईलाई यहाँनेर हेल्पको अप्सन दिइरहेको हुन्छ। तपाईले ध्यान दिएर हेर्नुस्, हेल्प अप्सन त्यहाँनेर हुन्छ। त्यहाँ क्लिक गर्नुस्। हेल्पमा क्लिक गरिसकेपछि धेरै नै अप्सनहरु आइरहेको छ। त्यो मध्ये तपाईले अन्तिममा हेर्नु भने तपाईलाई यहाँनेर कन्ट्याक्ट अस भन्ने एउटा अप्सन दिइरहेको छ। त्यहाँ एकचोटी क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईले सजिलैसँग eSewaको टोल फ्री नम्बर, भाइबर नम्बर अनि सिप नम्बर अनि इमेल एड्रेस पाउन सक्नुहुन्छ। सिधै फोन गर्न चाहनुहुन्छ भने यो टोल फ्री नम्बरमा क्लिक गर्नु भने तपाईलाई यहाँनेर कल अप्सन दिइरहेको हुन्छ। कलमा क्लिक गर्दिनुस् अनि तपाईको डाइरेक्टली यहाँनेर कल गर्न मिल्छ eSewaको टिमको नम्बरमा। अनि त्यसपछि तपाई इमेलमा पनि कुरा गर्न चाहनुहुन्छ, भाइबरमा कुरा गर्न चाहनुहुन्छ भने त्यसरी नै क्लिक गरेर सजिलैसँग कुरा गर्न सक्नुहुन्छ। फेसबुक चलाउनुहुन्छ भने तपाईले सजिलैसँग फेसबुकबाट पनि eSewaको टिमसँग कुरा गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुस्, तपाईले सुरुमा आफ्नो फेसबुक आइडी खोल्नुस्। फेसबुक आइडी खोलिसकेपछि तपाईले माथि सर्च बार भेट्न सक्नुहुन्छ। सर्च बारमा तपाईले eSewa सर्च गरिसकेपछि तपाईलाई यहाँनेर eSewaको अफिसियल फेसबुक पेज मिल्नेछ। अफिसियल फेसबुक पेज मिलिसकेपछि तपाईलाई यहाँनेर सुरुमा युज एप भन्ने एउटा ठूलो अक्षरमा यहाँनेर देखाइरहेको हुन्छ र त्यसको साइडमा तपाईलाई यहाँनेर मेसेन्जरको लोगो देखाइरहेको छ। तपाईले यहाँ क्लिक गरेर पनि सजिलैसँग eSewaको टिमसँग कुरा गर्न सक्नुहुन्छ। अनि तपाई ट्विटर चलाउनुहुन्छ भने ट्विटरबाट पनि तपाईले सजिलैसँग eSewaको टिमसँग कुरा गर्न सक्नुहुन्छ। के गर्नुस्, तपाईले आफ्नो ट्विटर अकाउन्ट खोल्नुस्। ट्विटर अकाउन्ट खोलिसकेपछि तपाईलाई तलतिर सर्च बार भेट्न सक्नुहुन्छ। त्यहाँनेर eSewa लेखेर सर्च गर्नुस्। म पनि यहाँनेर eSewa लेखेर सर्च गर्दै छु। eSewa लेखेर सर्च गरिसकेपछि यहाँनेर eSewaको अफिसियल ट्विटर अकाउन्ट यहाँनेर मिल्नेछ। अनि तपाईलाई यहाँनेर फलो अप्सन दिइरहेको छ। त्यसको साइडमा एउटा मेल बक्स जस्तो अप्सन दिइरहेको छ। त्यहाँनेर तपाईले क्लिक गर्नुभयो भने जुन मेल बक्स जस्तो अप्सन छ यहाँबाट तपाईले सजिलैसँग मैले अगाडि नै कुरा गरिसकेको छु यसरी तपाई पनि डाइरेक्ट च्याटमा कुरा गर्न सक्नुहुन्छ। मसँग भएको eSewa कस्टमर सपोर्टको कन्ट्याक्ट डिटेलहरु यति नै हो। सबैभन्दा बेस्ट चाहिँ म हजुरहरुलाई ट्विटरमा कुरा गर्न भन्छु किनभने त्यहाँ तपाईको रिप्लाई पनि छिटो हुन्छ र तपाईको समस्याको समाधान पनि छिटै नै हुन्छ। तपाई ट्विटर चलाउनु भने ट्विटर अकाउन्ट बनाएर त्यहाँनेर eSewaलाई फलो गरेर पनि मेसेज गर्न सक्नुहुन्छ अथवा फलो नगरी पनि मेसेज गर्न सक्नुहुन्छ। ट्विटर छैन भने तपाईले इमेलमा कुरा गर्नुस्, इमेलमा पनि छिटो रिप्लाई आउँछ अथवा तपाईले डाइरेक्ट कल गरेर पनि तपाईले त्यहाँदेखि समस्याको समाधान गर्न सक्नुहुन्छ। अनि तपाईले मलाई ट्विटर अनि फेसबुकमा फलो गर्नुभएको छैन भने लिंक तल छ, गएर फलो गर्न चाहिँ नबिर्सिनु होला।